आज हामी गोसाईकुण्डको यात्रा सुरु गर्दैछौँ। गोसाईकुण्ड रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिकामा पर्दछ। गोसाईकुण्ड समुद्र सतहदेखि 4,380 मिटरको उचाइमा रहेको छ। यसको लम्बाइ 625.55 मिटर र चौडाइ 320 मिटर रहेको छ भने यसको गहिराई 26 मिटर रहेको छ। गोसाईकुण्ड वरपर हिमचट्टानको पहाडहरूले घेरिएको छ। यो यात्राको क्रममा हामी गोसाईकुण्ड कसरी पुग्ने भन्ने बारेमा त जान्ने नै छौँ, त्यसै गरी गोसाईकुण्डको ऐतिहासिक र धार्मिक महत्त्वको बारेमा पनि हामी बुझ्नेछौँ। लामो समयदेखिको तयारीपछि हामी चारजना गोसाईकुण्डको यात्रामा जाने भयौँ। दुईजना चितवनबाट, एकजना काठमाडौँबाट र एकजना रसुवाबाट। हाम्रो यात्रा चितवनको रत्ननगरबाट सुरु भयो। बिहान छिटै निस्कने तयारी भए पनि यताउता गर्दा निकै अलमल भयो। बिहानको 11:30 बजे हामी भरतपुरको आपटारीबाट अगाडि बढ्यौँ। आजको यात्रा रसुवाको सदरमुकाम धुन्सेसम्म हुनेछ। हामी गोसाईकुण्ड जान्छौँ भन्दा धेरैजनाले तिमीहरू जान सक्दैनौ किनकि तिमीहरू हिँड्न सक्दैनौ, त्यसै गरी तिमीहरूलाई लेक लाग्ने सम्भावना पनि धेरै हुन्छ भनेर हतोत्साही बनाउनु भएको थियो। तर हामी कसियौँ। यात्राको प्लान गर्दासम्म 10 जना जतिको टिम थियो, तर अन्तिममा जाने बेलासम्ममा जम्मा 4 जना भइयो। धुन्सेसम्म हामी बाइकमा जानेछौँ। गल्छीमा पुगेपछि काठमाडौँबाट आउने टिमका 1 जना मेम्बर भेटिए। चितवनबाट निस्केको 2 जनाको टोली गल्छी पुग्दा 3 जनाको भयो। अर्का 1 जना बेत्रावतीबाट टिममा मिसिनेछन्। त्रिशुली बजारको ढुङ्गे पुगेपछि हामी त्रिशुली तर पारी पारी जाने भयौँ, किनकि ढुङ्गेबाट बेत्रावती जाने सडक निर्माणाधीन छ र हिलाम्मे छ। हिलो छल्न हामी त्रिशुली पारी तर्यौँ र खिन्चेत हुँदै त्रिशुलीको किनारै किनार मासतिर लाग्यौँ। बेत्रावती पुग्ने बेलामा झरुङ्गे पुल तरेर फेरि उवारी नै आइयो। बेत्रावतीमा हाम्रा अर्का टिम मेम्बर हाम्रो प्रतीक्षामा थिए। उनी रसुवाका स्थानीयवासी भएकै कारण हामीलाई यात्रामा केही सहज हुने पक्का थियो। अब कालिका स्थान हुँदै हामी धुन्से पुग्नेछौँ। रसुवाको कालिका स्थानभन्दा माथि स्याउबारीसम्म त बाटो राम्रै छ। डाँडापाखाका मनमोहक दृश्य हेर्दै कालो पत्रे सडकमा सर घुन्न मजा नै भयो। तर राम्चेबाट माथिर लागेपछि बाटो निकै बिग्रिएको रहेछ। पानी परेर हिलामे भएको सडकमा बाइक चलाउनै गाह्रो। ठाउँ ठाउँमा बाटो अप्ठ्यारो भए पनि पर पर पाकाहरूमा देखिएका झरना र मनै लोभ्याउने दृश्यले हाम्रो मन फुरुङ्ग भइरहेको थियो। अप्ठ्यारो बाटोमा घस्रदै हामी राम्चे पुग्यौँ। यही राम्चे हो जहाँ केही वर्ष पहिला पहिरोमा पुरिएर 22 जना नेपाली सेनाका जवानहरूले एकै ठाउँमा ज्यान गुमाएका थिए। साँझ हुन लागिसकेको थियो। फेरि सिमसिम पानी पनि पर्न छोडेको थिएन। उज्यालोमै धुन्से पुग्न पाए हामीलाई सजिलो हुने थियो भन्ने सोचेर हामी अगाडि बढ्दै थियौँ। बाटोमा एउटा झरना भेटियो, बोके झुन्डे झरना। चर्न गएको बोको झुन्डेर मरेपछि यो ठाउँको नाम बोके झुन्डा रहन गएको रे। एकछिन यही झरनामा फोटो सेसन र टिकटक बनाउने क्रम चल्यो। घाम लगभग अस्ताइसकेका छन्। हामी अगाडि बढ्यौँ। धुन्से पुग्ने बेलामा नेपाली सेनाको चेक पोइन्ट रहेछ। लाङटाङ राष्ट्रिय निकुञ्जको सुरक्षामा बसेको नेपाली सेनाको टोलीले हाम्रो झोलाको खानतलासी लियो, व्यक्तिगत विवरण राख्यो र बिदा दियो। अब केही मिनटमा हामी धुन्से पुग्दैछौँ। यति बेला चाहिँ हामी धुन्से आइपुगेका छौँ। रसुवाको सदरमुकाम धुन्से बजारमा आइपुग्दा यति बेला ठ्याक्कै 6:15 भएको छ। हामी 11 बजे भरतपुरबाट हिँडेको मान्छे, बाटो निकै अप्ठ्यारो, पानी पनि पर्यो, असोज लागिसके पनि बर्खा खासै सकिएको छैन। त्यसैले बेत्रावतीबाट माथि लगाएपछि पानीले अलि दुःख दियो। त्यसपछि हामी बाटो पनि चिप्लो, त्यस्तै अप्ठ्यारो, त्यस्तै लड्दै र पढ्दै चाहिँ यति बेला रसुवाको सदरमुकाम धुन्से बजारमा छौँ। साथीहरू होटल बुझ्नको लागि गइरहनु भएको छ, म चाहिँ यहाँ बाटोमा बसेर वेट गरिरहेको छु। आजको बसाइ अब यही धुन्से बजारमै रहनेछ। हामी चाहिँ यो सनसाइन गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा बस्ने भयौँ। यहाँ चाहिँ 2 मात्रै कोठा बाहेक रहेछ, हामीलाई चाहिँ एउटा भए पनि पुग्न चाहिँ। अनि कोठाको रेट पनि साह्रै सस्तो लाग्यो, एकदम 500 रुपियाँमा 3 बेड भएको रुम पाइएको छ। अनि खाना पनि सादा खाना 200 अनि चिकन खाना 300 रुपियाँ भन्नुभएको छ। उताबाट हामी तलबाट आउँदाखेरि चाहिँ यो दाहिने साइडमा यो सनसाइन गेस्ट हाउस छ। त
तपाईं पनि पस्न नभुल्नु होला है त। बाइकबाट सामान निकालेर एकछिन आराम गरियो। झोलामा हिलो लाग्ला भनेर मैले झोलालाई बोराभित्र हालेर बाइकको पछाडिपट्टि बाँधेको थिएँ। सनसाइन गेस्ट हाउसको मिठो खाना खाइयो र चिसो मौसममा न्यानो सिरक ओढेर मनमा गोसाइकुण्ड सम्झँदै भुसुक्कै निदाइयो। गुड मर्निङ धुन्से बजार। यति बेला चाहिँ बिहान भइसकेको छ। हामी हिजो बेलुका राति धुन्से बजारमा आएर बस्यौँ। यति बेला चाहिँ अब उठेर हामी गोसाइकुण्डको यात्राको लागि तयारी गर्दैछौँ। तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ, धुन्से बजार देखिएको छ। बजार खासै ठुलो छैन, चारैतिर ठुला ठुला डाँडा पखराले घेरिएको छ। यद्यपि यो बिचमा चाहिँ एउटा बजार छ, जुन चाहिँ रसुवाको सदरमुकाम पनि हो धुन्से बजार। गोसाइकुण्ड जाने यात्रुहरू चाहिँ यहाँसम्म सवारी साधनमा आउँछन् अनि यहाँ आफ्नो सवारी साधन राखेर अथवा यहाँबाट ओर्लेर पैदल यात्रा सुरु हुन्छ। जिल्ला सदरमुकाम भइकन पनि निकै शान्त छ धुन्से बजार। त्यति होल्ला पनि छैन, कोलाहल पनि छैन, बस्न एकदम राम्रो छ। चिसो मौसम छ, अहिले असोजको आज 14 गते हो। चितवनतिर अथवा हामी बस्ने ठाउँतिर निकै गर्मी भइरहे तापनि यता चाहिँ मौसम निकै कुल छ, पानी निकै चिसो छ, राम्रो मौसम छ। रातभरि पानी पर्यो, पानी परेका कारण ओहो जान सकिन्न कि के हो जस्तो पनि फिल भएको थियो, तर अब पानी रोकिसकेको छ। राति 2 बजीदेखि पानी रोकियो, त्यसपछि अहिले मौसम खुलेर निकै राम्रो देखिएको छ, चङ्गा देखिएको छ। अब हाम्रो यात्रा केही बेरमा नास्तापछि गोसाइकुण्डतर्फ सुरु हुन्छ। यति बेला चाहिँ हाम्रो नास्ता पनि आइसकेको छ। अब हामी यहाँ फटाफट नास्ता खान्छौँ सनसाइन गेस्ट हाउस रसुवा तुल्सेमा, अनि आजको हाम्रो यात्रा सुरु हुन्छ। खाना चाहिँ निकै मिठो खुवाउनु भएको थियो। अब चिया चाहिँ कस्तो खाने हामी? दुध चिया खाने सबैजनाले। ल, चिनी कडा रङ गाढा बनाएर मिठो बनाउनु ल। हजुर, चिनी कडा रङ गाढा है। नास्तापछि हामी तयार भएर निस्क्यौँ। धुन्से बजारमा आवश्यक किनमेल गरियो। मनमा धेरै जोस, जाँगर, उमङ्ग र उत्साह थिए, र मनमा थोरै त्रास पनि थियो। थोरै त्रास बोकेर हामी दोस्रो दिनको यात्रामा कस्यौँ। त्रास चाहिँ किनभने उकालो हिँड्ने बानी नहुनु र लेक लागेर बिरामी भइन्छ कि भन्ने पिर। हामी चाहिँ अब गोसाइकुण्डको लागि चाहिँ हिँड्दैछौँ। हामीसँग चारजना हुनुहुन्छ। उहाँ चाहिँ नमस्कार, म कृपल पौडेल, घरकालिका गाउँपालिका वार्ड नम्बर 4। र आज चाहिँ हामी गोसाइकुण्ड जानको लागि चाहिँ धुन्से मिनरल वाटर हुँदै अब तिहारीको बगरतिर प्रस्थान गर्दैछौँ। धन्यवाद। त्यसपछि हामीसँग हुनुहुन्छ चितवनबाटै हुनुहुन्छ, उहाँ चाहिँ विक्रम पौडेल। त्यसपछि यतापट्टि कपिल लामिछाने, काठमाडौँबाट हिजो हामी हिँडेको थियौँ, आज धुन्से आएर बस्यो। आज अहिले बिहान 8:30 बजे चाहिँ हामी यहाँ प्रस्थान गर्दैछौँ। हामी चाहिँ कोही चितवन, कपिलजी काठमाडौँबाट, अनि हामी विक्रम र म चितवनबाट, अनि कृपल भाइ चाहिँ यहीँ रसुवाबाट, हामीलाई गाइड जस्तो पनि हुने भनेर अनि उहाँ पनि जाउँ भनेर लिएर आएको। हामीले हाम्रो गाइड हुनुहुन्छ उहाँ चाहिँ, होइन। अब हाम्रो यात्रा चाहिँ ठ्याक्कै 7:45 भयो यहाँबाट हिँड्दाखेरि। एकछिन सरसामानहरू किनियो, औषधीहरू यताउता अरू चाहिने चिजहरू सबै किनेर 8 बजे हामी यहाँबाट हिँडेका छौँ। अब पहिलो पटक लामो यात्रा गर्दैछौँ हामी। तुलनात्मक रूपमा केही सहज ठानेर हामीले गोसाइकुण्ड यात्रा रोजेका हौँ। गोसाइकुण्डको निलो पानी वरिपरि अग्ला पहाड, पहाड नजिक हिमश्रृङ्खला, स्वच्छन्द हावा, मनमोहक वातावरण, साँच्चै नै स्वर्गको अनुभूति गर्न सकिने गोसाइकुण्ड ध्यान साधनामा लाग्ने मानिसहरूका लागि उत्कृष्ट तपोभूमि मानिन्छ। गोसाइकुण्डमा घाम लागेको बेलामा शिवको आकृतिको मूर्ति जस्तो गेरु रङको चट्टान देखिन्छ, त्यसैले गोसाइकुण्डलाई शिवकुण्ड पनि भन्ने गरिएको छ। हामी त्रिशुली नदीको किनारै किनार उकालो लाग्दैछौँ। यो चाहिँ मिनी गोसाइकुण्ड, यो चाहिँ मिनी गोसाइकुण्ड हो। विशेष गरी गोसाइकुण्ड जान चाहने तर पुग्न नसक्ने धर्मावलम्बीहरूको लागि लक्षित गरेर यो चाहिँ सानो एउटा पोखरी बनाइएको छ। यो पोखरीलाई चाहिँ मिनी गोसाइकुण्ड भनेर चिनिने रहेछ। हामी चाहिँ यति बेला मिनी गोसाइकुण्डमा आइपुगेका छौँ। यो सँगै बगिरहेको चाहिँ त्रिशुली नदी हो। यहाँ हेर्दा चाहिँ सानो खोल्सा जस्तो देखिन्छ, तर यो बिस्तारी जब जब यिनी बग्दै जान्छन् यिनले आफ्नो रूप फैलाउँदै गएकी छन्। यहाँ चाहिँ सानो देखिन्छ त्रिशुली नदी। हामी यो बाटो हुँदै यही त्रिशुलीको
भित्ता भित्ता हुँदै उकालो लाग्दैछौँ। बाटो छेउमा बनाइएको प्रतीक्षालयमा हामी थकाइ मार्दै थियौँ। एक उल खचर पिठ्यूमा भारी बोकेर उकालो लागे। गोसाईकुण्ड क्षेत्रमा आउने पर्यटक लक्षित गरेर सञ्चालन गरिएका होटल तथा रेस्टुरेन्टहरूको लागि यिनै खच्चरहरूले रासन पानी ओसार्छन्। बाटोमा पर्ने देउराली, धिम्सा, चन्दनबारी, चोलाङपाटी, लौरी विनायक लगायतका ठाउँहरूमा होटल तथा लजहरू सञ्चालित छन्। त्यसै गरी गोसाईकुण्डमै पनि होटल तथा लजहरू सञ्चालन गरिएका छन्। दुन्सेबाट हिँडेको करिब एक घन्टापछि हाम्रो चारजनाको टोलीलाई अर्को चारजनाको महिलाको टोलीले भेटायो। उनीहरू रसुवाको जिल्ला अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरूको टोली रहेछ। त्यही टोलीका एकजना सदस्य सङ्गीता देवकोटा र हाम्रा टोलीका एकजना सदस्यको बिच चिन्जान पनि रहेछ। दुईजनाको सम्बन्धका कारण हामी सबै नजिक्यौँ। उनीहरू चारजनाको महिलाको टोलीलाई आफ्नो टोलीमा कम्तीमा एकजना पुरुष व्यक्ति भइदिएको भए हाम्रो यात्रा अझै सुरक्षित हुन्थ्यो कि भन्ने लागेको रहेछ। त्यसै गरी हामीलाई पनि कोही स्थानीय व्यक्ति भेटिए हाम्रो यात्रा अझै सहज हुन्थ्यो भन्ने लागिरहेको। हामी दुवै टोलीको स्वार्थ मिल्यो। त्यसपछि हामी चार चारजनाको दुई टोली, आठजनाको सिङ्गो टोली बन्यौँ। बाटोमा स्वास्थ्यमा समस्या आउला भन्ने डर अब केही कम भयो, किनकि हामीसँग हेल्थ असिस्टेन्ट, नर्स, ल्याब टेक्निसियन सहितको स्वास्थ्य टोली सँगै थियो। अब यात्रा निकै रोमाञ्चक हुने पक्का थियो। नाकै ठोकिने उकालोमा हामी गफिँदै उकालो चढ्यौँ। यति बेला चाहिँ दिउँसोको 12:30 भएको छ। हामी यो देउरालीमा आएर यो देउराली लज एन्ड होटलमा चाहिँ खाना खायौँ। खाना निकै मिठो खुवाउनु भयो। त्यसपछि अब हाम्रो यात्रा चाहिँ निरन्तर अघि बढ्दैछ। साथीहरू निकै थकित भइरहनु भएको छ, म आफू पनि निकै थाकिरहेको छु। अब हेरौँ कहाँसम्म पुग्न सकिन्छ। आजको हाम्रो गन्तव्य चाहिँ हामीले सोचेको चाहिँ लौरी विनासम्म पुग्ने भन्ने हो। अब हेरौँ आजको यात्रा कहाँसम्म पुग्छ।